इजरायलसित नेपालको दक्षिण एसियामै सबैभन्दा पुरानो सम्बन्ध हो सरकारको कुटनीतिक कमजोरी छत्ता छुल्ल ढङ्गले पोखिएको छ प्रधानमन्त्री एकदम लोकप्रिय काम गर्दै हुनुहुन्छ भिडियो कल समवेदना तर त्यहाँका नेपालीको चाहना के छ भने जो सङ्कटमा फँसिरहेका छन् तत्काल यो देश फर्काइयोस् त्यो इजरायलले टोटल वारको घोषणा गरेको छ र कति चल्छ थाहा छैन उनीहरूलाई नेपाल फर्काइयोस् सुरक्षित रूपमा र उपचार गर्नु परेलाई उपचार गरियोस् सँगसँगै यो इजरायलमा रहेका बाँकी नेपालीहरूको पनि अवस्था राम्रो छैन दक्षिणी क्षेत्रमा मात्रै होइन उत्तरी क्षेत्रमा पनि लडाइँ सुरु भएको छ सभामुख महोदय के नेपाल सरकार र इजरायल स्थित नेपाली दूतावास कुटनीतिक रूपमा यति कमजोर भएको हो कुटनीतिक रूपमा फेल भएको हो होइन भने इजरायलको घटनामा पनि घाइते भएकाहरू अथवा त्यहाँ रहेका अन्य देशका नागरिकहरूलाई आफ्नो आफ्नो देशले चाहिँ कुटनीतिक पहल गरेर आफ्नो देशमा फर्काइसके र नेपालका विद्यार्थीहरू मात्रै चित्कार गरिरहेका छन् यति बेला सामाजिक सञ्जालहरूमा बिन्ती बिसाइरहेका छन् तर नेपाल सरकार हिजो बिहानैदेखि खालि तयारी गरिरहेका छौँ भन्छ खालि मन्त्री परिषदका बैठकहरू सर्वदलीय बैठकहरू बसिरहेका छन् प्रधानमन्त्रीले भिडियो कल भिडियो कल मार्फत सम्बोधन गर्नुहुन्छ अहिलेको आवश्यकता त्यो होइन अहिलेको आवश्यकता भनेको तत्काल उनीहरूलाई चाहिँ नेपाल झिकाउनु पर्छ तसर्थ म के भन्न चाहन्छु भने यदि नेपाल सरकारले नेपाल फर्काउने मामिलामा सक्दैन भने लिखित रूपमा चाहिँ नेपाल सरकारले हात झिकोस् इजरायलमा जुन प्रकारको घटना घटेको छ बङ्करमा होस् चाहे बाहिर होस् नेपालीहरू दुईवटा कुरा पर्खेर बसेका छन् एउटा उद्धार अर्को मृत्यु मृत्यु हमासद्वारा हुन्छ उद्धार कोबाट हुने हो यहाँ त महसुस भएन भएन नेपालमा राज्य छ भने जनतालाई त्यति महसुस छैन त्यो आपत मृत्युको मुखमा पुगेका नेपालीहरू मेरो राज्य छ मेरो देश छ भन्ने अनुभूति गराउनु पर्यो सरकारले त्यस कारण जति सक्दो छिटो तुरुन्त ती नेपालीहरूलाई उद्धार गर्नु पर्यो उनीहरूको प्राण बचाउनु पर्यो मेरो देश छ मेरो राज्य छ मेरो सरकार छ भन्ने अनुभूति गराउनु पर्यो म नेकपा एमाले दलका तर्फबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु भोलि नैबाट उद्धार गरियोस् नेपालीहरूलाई बचाइयोस् नेपाल सरकारले नेपालीहरूलाई बचाइयोस् आज तिन दिनदेखि दाना पानी बेगर र कुन अवस्थामा बाँकी रहेका उन्चालिसजना मध्ये दसजनाको मृत्यु भएको छ बाँकी रहेको बङ्करमा तिन दिनदेखि पानी पनि नपाएको अवस्था छ सभामुख महोदय र हामी यहाँ हा बसे बसेर बृहत् छलफल र वृहत मिटिङ गरिराखेछौँ दुःख लाग्छ एउटा युट्युबरलाई भारतले चार्टर प्लेन चार्ज के अरे बुक गरेर लिएर आयो भने हाम्रा नेपाली आज धुरुधुरु रोएर बसेर ज्यान जोखिममा हालेर बसिराखेको अवस्था छ सभामुख आज भर्खरै मात्रै सामान्य प्रधानमन्त्रीज्यूले त्यहाँ रहेका केही विद्यार्थीहरूसँग फोन वार्ता गरेको सुनियो त्यसको लागि धन्यवाद फोन वार्ता मात्रै गरेर भएन यदि सकिँदैन भने परराष्ट्र मन्त्रीज्यूलाई तुरुन्तै इजरायल पठाएर भने पनि नेपालीहरूलाई उद्धार गर्ने र खानाबाट पनि खाना, खाना नपाएर पनि मर्ने अवस्था छ उनीहरूलाई बचाउने र नेपाल ल्याउने व्यवस्था गर्नको लागि जोरदार माग गर्न चाहन्छु धन्यवाद नेपालीलाई अपहरण गर्ने हवास समूहलाई सरकारले आतङ्ककारी घोषणा गरेर के बन्दी भएका नेपालीलाई मार्न खोजेको हो छिमेकी खोजे देश भारतले आफ्ना नागरिकको उद्धार गरिसक्यो तर इजरायलमा घटेको घटनाले आज तिन दिन भइसक्दा पनि नेपाल सरकार मौन किन इजरायलमा दसजना नेपालीको मृत्यु भयो तर यो देशका छोरामाथि आक्रमण त्यहाँको हमासले मात्रै गरेको होइन यहाँको सत्तामा रहेका हमासहरू पनि त्यत्तिकै जिम्मेवार छन् देशमा सीमित मान्छेको रजगत छ देशको साधन स्रोत यिनै हमासको हाली मुहाली छ देशको कानी यिनी हमासका लागि छ देशभित्रका हमासको अत्याचार सहन नसके युवा विदेश जान्छन् उता अर्को हमासले ज्यान लिन्छ कहिले अफगानिस्तानको भूमिमा कहिले इजरायलको भूमिमा कहिले तालिबानको बमको निर्दोष नेपालीको श्वास खोसेको छ मृत्यु हत्केलामा बोकेर कहिलेसम्म हिँड्ने नेपाली यसको जवाफ र जिम्मेवारी यो देशमा तेत्तिस वर्ष सत्तामा रहेका हमासले दिनुपर्छ र लिनुपर्छ केही नेपाली सम्पर्कविहीन छन् यो देशको सरकार यहाँ इजरायली राजदूतसँग याचना गरिरहेको छ नेपाल सरकारले सिधै इजरायली राष्ट्राध्यक्षसँग किन सम्वाद गर्दैन मृत्यु मृतकको लास र बेपत्ताको डाटा राख्ने काम मात्र नगरियोस् सरकार के को लागि जो आफ्नो नागरिकको जनजीवको जीवको रक्षा गर्न सक्दैन बरु सरकारको प्रधानमन्त्री मन्त्री राष्ट्रपति इभन सांसदको तलब काटेर पनि चार्टर प्लेन मोलाएर आफ्नो नागरिकको उद्धार गरोस् मुख्यमन्त्री प्रदेश प्रमुखको ठुला ठुला क्वार्टर बनाएर अनि सरकारले त्यसमा खर्च गर्ने तर नागरिक गरिब नागरिक या जुन विद्यार्थी जो पढ्न गएको छ त्यसको उद्धार गर्नमा त सरकारले कुनै प्राथमिकता देखाएको छैन मात्र एउटा विज्ञप्ति जारी गर्ने फोन गर्ने त्यो हालचाल पुछेन त मिडियाले पनि हालचाल पुछ्छ त्यो त मिडियाको काम हो त्यो हालचाल समाचार भन्ने सरकारको काम त उद्धार गर्ने हो त्यस कारणले सरकार उद्धार गर्नेतिर अगाडि बढोस् न कि समाचार पुजेर समाचार बाहिर गर्नको लागि त्यस कारणले मेरो स सहमति मार्फत अनुरोध छ कि जताबाट पनि जति खर्च लागे पनि राज राज्यको खर्चबाट उनीहरूलाई उद्धार होस् नेपाल फर्काइयोस् नेपाली जनताको जीवन आज म टेराएर हिँड्नै मात्रै लागेको थिएँ देख्ने मान्छेले भनिहालेँ त्यही इजरायलमा चाहिँ मृत्यु हुनेहरूलाई हो श्रद्धाञ्जली दिन हिँड्नुभएको त होला नि मान्यज्यू भनेर जनतालाई थाहा छ था कि चाहिँ त्यहाँ जान नपर्ने अवस्था हामीले ल्याउन सकेनौँ त्यस कारणले अब मैले पनि अब चाहिँ मृतकहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न सक्छु चाहन्छु र अरू के पो गर्न सक्छु र त्यस कारणले सरकारले उहाँहरूको चाहिँ उपकारको लागि ध्यान दियोस् दुखद घटनामा निधन भएकाको तत्काल नेपाल ल्याउने प्रबन्ध मिलाउन सरकार समक्ष माग गर्दछु घाइतेहरूको उद्धार र उपचारको लागि नेपाल सरकारले तत्काल नै इजरायली सरकारसँग समन्वय गरोस् साथै त्यहाँ जोखिममा रहेका अन्य विद्यार्थीहरूलाई पनि तत्काल स्वदेश फर्काउन नेपाल सरकार समक्ष माग गर्दछु यस विषयमा सरकारले व्यवस्था गरेको भनी बाहिर जुन अफवा फैलाइएको छ त्यो सत्य नभई नेपाल सरकार यस विषयमा गम्भीर रहेको र समाधानको निम्ति निरन्तर समन्वय गरिरहेको कुरा म सभा स सभामुख मार्फत सम्पूर्णमा जानकारी गराउँदछु र यति बेला एक ढिक्क भएर सरकारलाई सबैले सहयोग गर्न आवश्यक छ तर विरोधका आवाजहरू मात्रै उठाउने गरिएको छ त्यो राम्रो होइन यस्ता अभिव्यक्तिहरूले हो जनतामा भ्रम र सरकारप्रति अविश्वास पैदा गर्ने काम गर्छ धन्यवाद इजरायलमा हालै सिक् सिक्दै कमाउ कार्यक्रममा गएका दसजना नेपालीको दुःखद निधन मासको क्रूर आक्रमणबाट भएको छ म दिगत दिवंगत आत्माको चिर शान्तिको कामना साथै शोक सन्तप्त परिवारमा गहिरो संवेदना व्यक्त गर्न चाहन्छु त्यसै गरी ती ती दसजनाको सबलाई तुरुन्त काठमाडौँ ल्याउने र धेरै त्यहाँ आर्तनाद गरेर छन् हामीले आफ्नो देशमा फर्काऊ भनेर तिनीहरूका कार्यक्रम र इजरायलमा रहेका नेपालीहरूको एकिन गरी घाइते भएका र स्वास्थ्य उपचारको व्यवस्था र नेपाल फर्काउनुको निम्ति सरकारले तत्कालै युद्धस्तरमा काम गरोस् र वास्तवमा अहिले पछिल्लो घटनाक्रम के कुन खालले विकसित भइरहेको छ र झन्डै एक लाख तेइस हजार विस्थापित छन् त्यसमध्ये नेपालीहरू कति परेका छन् त्यसको विवरण पछिल्लो विवरण संसदमा सरकारले प्रस्तुत गरोस् धन्यवाद इजरायलमा भएको घटनामा दस नेपाली विद्यार्थीको निधन भएको प्रति हाम्रो दल नेपाल कम्युनिस्ट पार्टी माओवादीको तर्फबाट हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु शोक सन्तप्त परिवारमा गहिरो संवेदना अर्पण गर्दछु बेपत्ताको खोजी र घाइतेहरूको शीघ्र उपचारको लागि सरकारसँग माग गर्दछु र स्वास्थ्य लाभको कामना पनि गर्दछु युद्धको घोषणा भइसकेपछि नेपाल आउन चाहेका नेपालीहरू जो सङ्कटमा रहेका छन् ती सबै नेपालीहरूलाई नागरिकहरूलाई नेपाल ल्याउनको लागि सरकारले थप पहल अझ विशेष पहल गरोस् भनेर सरकारसँग माग पनि गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु र त्यहाँ अप्ठ्यारोमा कठिनमा जीवन बिताइरहेकालाई सम्पर्कमा ल्याएर कुटनैतिक पहल मार्फत यथाशीघ्र कार्य अगाडि बढाओस् मृतकको सप नेपाल ल्याओस् र नेपालको तर्फबाट युद्ध क्षेत्र त्यहाँ जो भइरहेको छ त्यसमा शान्ति स्थापनाको लागि आफ्नो भूमिका नेपालले खेलोस् भनेर राख्न चाहन्छु धन्यवाद